समादरणीय धर्मानुरागी दर्शक तथा श्रोतावृन्द, नमस्ते, अभिवादन। तो धर्मानुरागी दर्शक श्रोतावृन्द, हामी श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। त समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, हामी आज यो श्रीमद् भागवत महापुराणका अत्यन्त भक्ति ज्ञान र वैराग्यले भरिएका ज्यादै मिठा रसिला भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरूका कथाहरू श्रवण गर्ने क्रममा दशम स्कन्धको 23औं अध्यायबाट आज हामी कथाहरू श्रवण गर्नेछौँ। यहाँहरूले अघिल्लो अङ्कमा ब्रजका कुमारीहरूले कात्यायनी देवीको व्रत बसेर यमुनामा नग्न स्नान गरेकोले भगवान श्रीकृष्णले वस्त्रहरू लगेर राखिदिनु भयो र अन्त्यमा चेतावनी सहित व्रत बसेको बेला नदीमा नग्न स्नान गर्नुहुन्न भन्ने सन्देश दिँदै कपडाहरू फिर्ता गरिदिनु भएको थियो। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, हामी भगवान नारायणको ध्यान गरौँ छोटो, त्यसपछि हामी कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। वंशे विभूषितकरा नवनीरदावाद पीताम्बरदरुणबिम्बफलादरुष्टात् पूर्णेन्दु सुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, यहाँ श्रीमद् भागवत महापुराण का ही भगवान श्री कृष्ण का अद्भुत लीला चरित्रमा अब सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। महाराज परीक्षित, भगवान श्री कृष्ण का अद्भुत लीला चरित्रहरू हजुर बडा श्रद्धा र भक्तिका साथ श्रवण गरिरहनु भएको छ। मलाई पनि गौरव लागेको छ हजुर जस्ता श्रोता पाएर। त भगवान श्री कृष्ण जब गोपिनीहरू त्यहाँबाट अथवा कुमारीहरू विदा भए वस्त्र लगाएर, त्यसपछि गोपालहरू भन्न लागे हे भगवान श्रीकृष्णलाई, हे श्रीकृष्ण, हे कृष्ण कन्हैया, हे भगवान, हामीलाई साह्रै भोक लाग्यो, हामी त ज्यादै भोकाएका छौँ। यो वृन्दावनको पाखामा रहेर गाई बाछासँग घुम्दा घुम्दा हजुरका लीलाहरू हेर्दा हेर्दै शरीर रहेछ, भोकायौँ भनेर सारा गोपालहरूले भगवान श्रीकृष्णसँग प्रार्थना गर्न लागे। भगवान श्रीकृष्णले भन्नुभयो गोपालहरूलाई, साह्रै भोकायो भने यहाँ नजिकै ब्राह्मणहरू यज्ञ गरिरहेका छन्, जाऊ त्यही यज्ञमा गएर केही चिज खानेकुरा मागेर लिएर आऊ भनेर भगवान श्रीकृष्णले गोपालहरूलाई भन्नु। गोपालहरू सरासर ब्राह्मणहरूले यज्ञ गरिरहेको यज्ञ स्थलमा पुगे। गएर भने हामी भोकाएका छौँ, हामीलाई केही खाने चिज दिनुहोस्। तर ब्राह्मणहरूले ती गोपालहरूका कुरामा वास्ता पनि गरेनन्, सुने पनि नसुने चाहिँ गरेर चुपा लागेर आफ्नो यज्ञ गरिरहे। यसो गरेको देखेर वास्तै नगरेकोले फरक्क फर्किए गोपालहरू र स्वयं भगवान श्रीकृष्ण भए ठाउँमा पुनः आइपुगे। आएर सारा वृत्तान्त भगवान श्रीकृष्णलाई श्रवण गराए। के त ब्राह्मणहरूले सुनेनन् त? सुनेनन् हे कृष्ण कन्हैया, वास्तै गरेनन्। त्यसपछि हामी फर्किएर आयौँ। अब मेरो नाम उच्चारण गर्दा पनि तिनीहरूले वास्ता गरेनन् भन्नुभयो भगवान श्रीकृष्णले गोपालहरूलाई। वास्तै गरेनन् हजुरको नाम भन्दा पनि। सुन्दै सुनेनन्, नसुने चाहिँ गरेर उत्तरै दिएनन् केही पनि। यसो भन्न लागे गोपालहरू। त्यसपछि हाँसेर भगवान श्रीकृष्णले भन्नुभयो, त्यसो भए अब जाऊ, गएर ती ब्राह्मणहरूकी पत्नी ब्राह्मणीहरूसँग माग। भोकको माताहरूलाई थाहा हुन्छ, त्यसैले जाऊ ब्राह्मणीहरूसँग माग भनेर भगवान श्रीकृष्णले पठाइदिनु भयो। गोपालहरू श्रीकृष्णको वचन सुनेर फेरि खानाको लागि तिनी यज्ञ गरिरहेका ब्राह्मण पत्नीहरूसँग गएर भन्न लागे। ब्राह्मण पत्नीहरूले गोपालहरूको वचन सुन्न साथ अनेक तरहका 84 व्यञ्जन खानेकुराहरू आफै बोकेर आफै तयारी गरेर बोकेर गोपालहरू सहित ती ब्राह्मणीहरू समेत भगवान श्रीकृष्ण भएको ठाउँमा आइपुगे। अनेक चिजका खानेकुराहरू 84 व्यञ्जनहरू लिएर
ल्याएर भगवान श्रीकृष्ण र गोपालहरू सबैलाई टक्र्याए। ब्राह्मणीहरू खानेकुरा ल्याएर आएर जब भगवान श्रीकृष्ण र गोपालहरूलाई टक्र्याएपछि हात जोडेर प्रार्थना गर्न लागे, हे परम प्रभु, यी गोपालहरू कति भाग्यमानी, वृन्दावनका रुखभा झारपात बिरुवा कति भाग्यमानी, गाई बाछा कति भाग्यमानी, हजुरको सङ्गत पाएको हुनाले आज यिनीहरू जो योगीहरूले पनि दर्शन पाउन दुर्लभ हजुर जस्तो नारायण स्वरूपसँग रहेर बाल लीलामा सहभागी हुने यो सौभाग्य यी सबैले प्राप्त गरेका छन्, हे प्रभु जगतका नारायण। त्यसैले हजुर जस्तो को समीपमा पाएर हजुरको सान्निध्यता प्राप्त गरेर जसरी यी गाई बाछाहरूले अनि त्यसपछि गोपालहरूले आफ्नो सौभाग्य र अहौभाग्य प्राप्त गरेका छन्, हे प्रभु त्यसै कारण अब हामीलाई पनि शरणागत लिबक्स्योस्, हामी पनि हजुरकै शरणमा छौँ। यसरी जब ती ब्राह्मण पत्नीहरूले भगवान श्रीकृष्णको अगाडि हात जोडेर भन्न लागे, गोपालहरूको वचन सुन्न साथ अनेक तरहका खानेकुरा जुस टक्र्याएर ब्राह्मणीहरू यसरी प्रार्थना गर्दैछन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे सौभाग्यवती नारीहरू, तपाईहरू आनन्दसँग बस्नुहोस्, सबैको प्यारो आत्मा नै हो, म सबैको त्यही आत्मा हुँ। हजुरहरूको भक्ति जो ममा भक्ति गर्नुभएको छ, तपाईहरूले गर्नुभएको भक्ति जे जति छ, ममा जुन तन मन ध्यान सबै समर्पण गर्नु भएको छ, त्यो म सबै जान्दछु। हजुरहरूको प्रार्थना पनि मैले सुने। त्यसैले हे ब्राह्मण पत्नीहरू, तपाईहरू अब आफ्नो आफ्नो घरमा जानुहोस् भनेपछि अब ती ब्राह्मण पत्नीहरू भन्न लागे, हे परम प्रभु कृष्ण नारायण, हजुरलाई नि हामीले त पतिको रूपमा स्वीकार्न चाहेका छौँ। बाँकी हाम्रा पति पुत्र घर परिवार इष्टमित्र कुल कुटुम्ब सारा त्यागेर आज हामी हजुरको शरणमा आएका हौँ। अब हामी फर्किएर जाँदैनौँ, गयौँ भने पनि कहाँ कसलाई भेट्न गएकी थिए उतै जा भन्लान्, हामीलाई त अत्यन्त गाह्रो छ, मर्यादा पनि नागिने छ। त्यसैले हामीले हजुरलाई नि सबै कुरा समर्पण गर्ने योजना बनाएर आएका हौँ। हामी त फर्केर जाँदैनौँ, जाँदा पनि हामी हाम्रो घरमा पहिले जस्तो बस्न पाउँदैनौँ। हाम्रा पतिले नस्वीकारलान्, घर परिवारले के भन्लान्, हे प्राण प्यारा कृष्ण भनेर यसो पो भन्न लागे ब्राह्मण पत्नीहरू त। यी ब्राह्मणीहरू यस्तो भन्छन्। अब यस्तो भनेको सुनेर भगवान श्रीकृष्णले भन्नुभयो, सर्लक्कसँगले तिमीहरू आफ्नो घरमा जाऊ, आफ्ना पति पुत्र घर परिवार कुल कुटुम्ब इष्टमित्र सबैलाई सँगाल। तिमीहरूलाई कसैले दोष लाउने छैन, जसले ममा भक्ति गर्दछ उसलाई कुनै पनि किसिमका यस्ता मर्यादाका दोषहरू लाग्ने छैनन्। त्यसैले हे ब्राह्मण पत्नीहरू हो, तिमीहरू फर्किएर जाओ भन्दा ब्राह्मण पत्नीहरू भन्छन्, हामी फर्किँदैनौँ, हामीलाई स्वर्गादि पनि चाहिँदैन, अरू केही चाहिँदैन, हजुरका चरणारविन्दको सेवा गर्न पाए हुन्छ। हजुरको केवल हाम्रो हृदयमा हजुरप्रतिको भक्ति जागृत गराइदिए पुग्छ, हामीलाई स्वर्ग पनि चाहिँदैन, मुक्ति पनि चाहिँदैन, हे प्रभु भनेर ब्राह्मण पत्नीहरू भन्न लागे। भगवान भन्नुहुन्छ, हेर देवता मनुष्य सबैले पनि मेरो भक्ति गर्नेहरूलाई दोष लगाउन दोष दिन सक्दैनन्। तिमीहरूले अहिले घर फर्केर आफ्नो घर गृहस्थी चलाउनु पर्छ, पति पुत्र सन्तान घर परिवार कुल कुटुम्ब इष्टमित्र सबै सँगाल्नु पर्छ भनेर बारम्बार भगवान श्रीकृष्णले भनेपछि अब सबै त फर्किए, एउटी भने फर्किनन्। अब भगवान श्रीकृष्णमा चित्त दिएकी हुनाले त्यहीँ मुक्त भइन्, त्यहीँ प्राण त्याग गरिन्, ऊ फर्केर जान चाहिनन्। अब यता यस्तो घटना भयो भन्ने कुरो ब्राह्मणहरूले सुनेपछि गोपालहरू भुकाएर आएका थिए। हजुरहरूले वास्तै गर्नु भएन, भोजनको व्यवस्था मिलाउनु भएन भन्ने सुनेर यज्ञ गरिरहेका ब्राह्मणहरू अत्यन्तै पश्चातापमा परे। उनीहरूलाई पनि भगवान श्रीकृष्ण र गोपालहरूलाई भेट्न जाने प्रबल इच्छा त जागृत भयो, परन्तु मथुरामा कंसको डर थियो, कृष्णलाई भेट्न जान त्यति सजिलो थिएन।
त्यसैले ब्राह्मणहरू भगवान श्रीकृष्णलाई गोपालहरूलाई भेट्न जान र आफ्नो पश्चाताप आफूले गरेको गल्तीको प्रायश्चित्त गर्नसम्म पाएनन्। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब वर्षमा एक दिन गोवर्धन पर्वतको पूजा गर्ने, गोवर्धन पर्वतमाथि अथवा चाहिँ गोवर्धन पर्वतमा गएर इन्द्रको पूजा गर्ने चलन त्यहाँका ब्रजवासीहरूको थियो। नन्द बाबा यशोदा सबै मिलेर गाउँभरिका कुलकुटुम्ब इष्टमित्र सबै मिलेर अब इन्द्रको पूजाका लागि सम्पूर्ण सामग्री तयार गरे। यसरी सारा सामग्री पूजाका लागि तयार गरेको देखेर भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे पिताजी, यो के को पूजा गर्न लाग्नु भएको, कसको पूजा गर्न लाग्नु भएको? यो कुल देवताको पूजा हो कि शास्त्रोक्त विधान हो? शास्त्रले कहिएको तिमीहरूले यहाँ यसरी पूजा गर्नु भनेर कुनै शास्त्रले भनेको छ कि अघिदेखि हाम्रा पिता पुर्खाले पुज्दै ल्याएको हुनाले पुजेको हो कि यो कसको कहाँ कसरी के पूजा गर्न लाग्नु भएको? भगवान श्रीकृष्णले नन्दजीलाई सोध्नुभयो। त नन्द बाबा भन्नुहुन्छ, हे कृष्ण कन्हैया, अब हामी गाई वस्तु पाल्ने, वनौषधिहरू फेला गर्ने, घाँसपात दाउरा लिने अनि कृषि कर्म गर्ने हामी किसानहरू वैश्यहरू हौँ। हाम्रो आधार नै कृषि कर्म हो, खेतीपाती गर्ने, अन्न फलाउने, गाई वस्तु पाल्ने। त्यसैले अब वर्षातका देवता इन्द्र हुन्। इन्द्रको पूजा वर्षमा एक दिन गरेन भने मेघबादल अथवा पानी नवर्षला, हाम्रो खेतीपाती राम्रो सप्रदैन। त्यसैले हामीले प्रत्येक वर्ष इन्द्रको पूजा गर्ने गरेका छौँ। सोही बमोजिम आज हामीले इन्द्रको पूजाका लागि यी सामग्री तयार गरेर राखेका। मेघबादलका मालिक इन्द्र भएको हुनाले इन्द्रलाई खुसी पारे। पानी राम्रो पर्छ, वर्षा राम्रो हुन्छ, खेतीपाती सप्रन्छ भनेर हो हे कृष्ण कन्हैया भनेर नन्द बाबाले उत्तर दिनुभयो। नमो भगवते वासुदेवाय। अब यसरी अन्नादिको अथवा चाहिँ अन्नादि एक वर्षमा एक दिन इन्द्रको पूजा गरेन भने त्यसको कल्याण हुँदैन। त्यही अनुसारले हामीले पूजा गर्न लागेका। भगवान भन्नुहुन्छ, हे नन्द बाबा, हे पिताजी, प्राणीहरूको कर्मले जन्म मरण सुख दुःख भय कल्याण इत्यादि हुन्छन् भने तिनै इन्द्रले यी जन्म मरण सुख दुःख सबै रोक्न सक्छन् भने पो तिनको पूजा गर्ने। तिनले प्राणीहरूको जन्म मरण सुख दुःख भोग इच्छा भाग्य यिनले रोक्न सक्छन्। कसैको सुख रोकेका छन्, कसैको दुःख रोकेका छन्, कसैको दुःखलाई कसैले दुःख पाउँदा सहारा दिएका छन्, अनि कसैको जन्म रोकेका छन्, कसैको मृत्यु रोक्न सकेका छन् भने यिनको पूजा किन गर्ने? यिनको पूजा गर्ने काम छैन हे पिताजी। हो, हामी वैश्यहरू हौँ, हामी खेतीपाती गर्ने गर्दछौँ, त्यही खेतीपातीमा हाम्रो जीवन चलेको छ। त्यसैले हे पिताजी, अब जुन खेतीपातीले हाम्रो जीवन चलेको छ, जुन वनौषधि घाँस दाउरा पात हामी गोवर्धन पहाड पर्वतबाट ल्याउँछौँ, हाम्रा गाई बाछालाई खुवाउँछौँ, पाल्छौँ भने यिनै गोवर्धन पर्वतको ब्राह्मणहरूको र गाईको पूजा गर्नु पर्दछ। जसले कल्याण गर्दछ उसको पूजा गर्नु पर्दछ हे पिताजी। जसले हामीलाई दिन्छ, यी गोवर्धन पहाड पर्वत हाम्री काम दिनुहुन्, दाउरा चाहिए यहीँ आउँछौँ, घाँस चाहिए यहीँ आउँछौँ, गाई वस्तु चराउनु परे यहीँ ल्याएर चराउँछौँ। त्यसैले यिनै पर्वतको पूजा गर्नुपर्छ। इन्द्रले हामीलाई के दिन्छन्? हामीलाई अहिलेसम्म के ल्याएर दिएका छन्? हाम्रो दुःखमा कहिले साथ दिएका छन्? त्यसैले छोडिदिनुहोस् पिताजी यस्ता कुराहरू। अब भगवान श्रीकृष्णले इत्यादि यी कुराहरू राखेपछि आफ्ना आफ्ना कर्ममा रहेका प्राणीहरूको कर्मलाई मेट्न नसक्ने इन्द्रले के कल्याण गर्न सक्छन्? हामी वैश्य कर्म अथवा वैश्यहरू हौँ, हाम्रो कर्म खेती हो, गाईको रक्षा गर्ने हो, वनको रक्षा गर्ने हो। त्यसैले यिनै गोवर्धन पहाड पर्वतको पूजा गरौँ, ब्राह्मणको पूजा गरौँ, गाईको पूजा गरौँ, यिनै सामानले गरौँ। इन्द्र सिन्द्रको कुरा छोडिदिउँ। यिनले कसैको दुःखमा साथ पनि दिएका छैनन् अनि यिनले कुनै जन्म र मृत्यु रोक्न पनि सक्दैनन् भने यिनको पूजा किन गर्ने? सबैले आफ्नो आफ्नो कर्मको फल त भोग्नै पर्दछ।
तब सुखदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षितलाई कालरूपी कृष्णको वचनले मोहित भएका सारा ब्रजवासीहरू नन्द बाबा सहित गोवर्धन पहाड पर्वत र गाई र ब्राह्मणहरूको पूजा गरे। तिनै सामग्रीले, जो इन्द्रको पूजा गर्न तयार गरेर राखिएका सामग्री थियो, तिनै सामग्रीले पूजा गरे। गोवर्धन पर्वतको, गाईको र ब्राह्मणहरूको बडा आनन्दसँगले पूजा गरेर भारी उत्सव मनाउन लागे। गोवर्धन पर्वतले पनि अर्को रूप धारण गरी प्रत्यक्ष बसेर आफूलाई गरेको पूजा ग्रहण गरी आनन्दित भए। सबैजना प्रसन्न र खुसी भएर सन्तुष्टि भएर पूजाको प्रसाद ग्रहण गरी आफ्नो आफ्नो घर गए। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब वर्षमा एक दिन कम्तीमा ब्रजका वासीहरूले मलाई सम्झना गर्थे। मैले केही गर्नु परेको थिएन, मेरो भाग लगाउने गर्थे। यो वर्ष अब भाग लगाएनन् भन्ने बुझेर इन्द्रलाई रिस उठ्यो। जसले दिन्छ समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द उसैको आश गर्छ, जसले दिँदैन त्यसलाई कसैले आश गर्दैन। इन्द्रलाई नै ब्रजवासीहरूले पल्काएका थिए। वर्षमा एक दिन पूजा गरेर त्यसैले इन्द्रलाई लोभ लाग्यो। यो कुनै कुलाचार पनि थिएन, शास्त्रोक्त विधान पनि थिएन ब्रजवासीहरूको। केवल उनीहरू इन्द्रलाई मेघबादलका वर्षाका देवता भनेर पूजा गर्थे। अब भगवान श्रीकृष्णले रोकेर यता गाई, ब्राह्मण र गोवर्धन पहाड पर्वतको पूजा गराएपछि इन्द्रलाई रिस उठ्यो। अब मेरो पूजा गर्न छोडे यिनीहरूले भनेर अब मेघबादल वर्षा अत्यन्त हुरी आदि वर्षा वर्षाउने भए। आफ्नो पूजा नष्ट भएको देखेर बुझेर त्रिलोकको मालिक हुँ भन्ने घमण्ड जुन इन्द्रमा थियो, इन्द्रलाई रिस उठ्यो। अब मयौँ त्रिलोकको मालिक भन्ने घमण्ड भएको इन्द्रलाई रिस उठ्यो। त्यसपछि इन्द्रको हुकुम पाएर मेघबादल वर्षा हुन लाग्यो। घनघोर वर्षा गोकुलमा धुमधामसँग जल वृष्टि भयो। बिजुली चम्किएको छ, मेघबादल गड्याङगुडुङ गरेको छ। पानी निरोधर 1 हप्ता 7 दिनसम्म पानी परेको छ। त्यसले गर्दा सारा ब्रजवासीहरू पीडित भए, डुब्न लागे सबैका घरबार द्वार। अब भगवान श्रीकृष्णले आफ्ना बन्धु बान्धव, आफन्त, कुल कुटुम्ब, घरबार, छरछिमे, गाउँ सबैको कष्ट देखेर यसो विचार गर्नुभयो। यी साराका सारा यो मेघबादल वर्षिएर पानीको कारणले पीडित भएका यी सबैको रक्षा त मैले गर्नुपर्छ भन्ने ठानेर भगवान श्रीकृष्णले आफ्नो कान्छी औँलाले त्यही गोवर्धन पहाड पर्वतलाई जुरुक्कै उचालेर राख्नुभयो। 1 हप्तासम्म र सारा ब्रजवासीहरूलाई आफ्ना गाई बाछा, घरबार द्वार, अन्नपात, वस्त्र सम्पूर्ण सामग्री लिएर आएर गोवर्धन पर्वत पनि सुरक्षित बस्नका लागि अनुरोध गर्नुभयो। त्यसरी नै साराका सारा गाउँवासीहरू आफ्ना सामग्री, गाई बाछाहरू लिएर आएर भगवान श्रीकृष्णले कान्छी औँलाले उचाल्नु भएको गोवर्धन पहाड पर्वत पनि 1 हप्तासम्म बसे सुरक्षित ढङ्गले। अब जब यो पहाड झर्ला भन्ने डर मान्नु पर्दैन, नडराइकन बस भन्नुभयो। भगवानको यस्तो वचन सुनि आफ्नो छोराछोरी र सामान सहित आनन्दसँगले 1 हप्तासम्म बसे। अब यसरी यत्रो 1 हप्ता पानी पर्दा पनि, मेघबादल वर्षिँदा पनि गोकुललाई, ब्रजवासीलाई एक छिटो कुनै असर नपरेको देखेर इन्द्र छक्क परे। मेघबादल रोकेर आश्चर्यमा डुबे। यत्रो हुँदा पनि गोकुलको रक्षा भएको देखेर लाचार भए इन्द्र। लाज भयो इन्द्रलाई। अब मेघबादल आफै हटाए। कृष्णका वचनले सबैजना निर्विघ्नसँगले केही नभइकन सर्लक्क पहाड पर्वत, गोवर्धन पर्वत मुनिबाट निस्किएर उही ठाउँमा भगवान श्रीकृष्णले सबै निस्किएपछि गोवर्धन पहाड पर्वतलाई त्यही ठाउँमा लगेर सर्लक्क राखिदिनु भयो। यो भगवान श्रीकृष्णको अद्भुत लीला चरित्र आकाश मार्गमा रहेका देवताहरू निहालिरहेका थिए। यसरी भगवान श्रीकृष्णले गोवर्धन पहाड पर्वत उचालेर त्यही ठाउँमा लगेर राखिदिएपछि अब गन्धर्वहरू गाउन लागे, अप्सराहरू नाच्न लागे, देवताहरू प्रार्थना गर्दै पुष्पवृष्टि गर्न लागे। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
यस्तो भगवानको अद्भुत लीला भगवान श्री कृष्णको देखेर गोपालहरू भन्न लागे, हे नन्दजी, तपाईँका पुत्र कृष्ण त मनुष्य होइनन्, यी त साक्षात् जगतका नारायण ईश्वर हुन् प्रभु। त्यसै कारण यस्ता जगतका नारायणलाई अब भनौँ भने के भनौँ हे नन्दजी, हामी जस्तामा जन्म किन र कसरी भयो, यो बडा गजबको कुरा छ, गौरवको कुरा छ नन्दजी। त्यसै कारण हाम्रो सहयात्री भएर, हामीसँग खेल्ने साथी भएर जब जन्मनु भयो अथवा जन्म लिनुभयो, जगतका नारायण हुनुहुँदो रहेछ भन्ने कुरा हामीलाई विश्वास भयो। त्यसैले अब हे नन्दजी, हजुरका यी छोरा जो छन्, यिनका अद्भुत लीला चरित्रहरू छोडेर हामी टाढा जान सक्दैनौँ। साराका सारा गोपालहरू भन्न लागे, तपाईँका कृष्ण मनुष्य होइनन् हे जन्द बाबा, यी साक्षात् जगतका नारायण ईश्वर हुन्। जस्तामा जन्म, हामी जस्तामा जन्म कसरी भयो नन्दजी, गर्गजीको कुरा सुनियो। अघि एकपटक वसुदेवका पुत्र भएकाले भगवान श्री कृष्णलाई वसुदेवको पुत्रलाई वासुदेव पनि भन्ने छन् है भनेर गर्गजीले पहिले नै भनिदिनु भएको थियो। हे गोपालहरू, कृष्ण पनि भन्ने छन्, यिनको मुख्य नाम चाहिँ कृष्ण नै रहनेछ। यिनीबाट तपाईँहरूको अनेक कष्ट पनि टर्नेछ, हजुरहरूका हरेक दुःख यहाँ यिनले टार्नेछन् भनेर गर्गजीले आज्ञा भएको थियो। यी नारायणमा पनि श्रेष्ठ छन्, नारायणमा भन्दा पनि बढ्ता धेरै गुणहरू यिनमा रहनेछन्, त्यति नै यिनमा पनि छन् इत्यादि गर्गजीले अघि नै भविष्यवाणी गरिदिनु भएको थियो नामाकरणमा जाँदै। त्यसैले यी साक्षात् ईश्वर नै हुन् भन्ने ठानेको छु भनेर नन्द बाबाले सारा गोपालहरूलाई भन्नुभयो। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरये परमात्मने, प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय।